हाम्रो घरमा चाहिँ राजेश एकदम आइराख्ने, मेरो छोरीहरूसँग एकदम मिल्ने, होइन सानो थियो राजेश त्यति बेला, लामो कपाल भएको यस्तो म अहिलेसम्म अहिले म सोचिरहन्छु। अनि म त अब आज त निशब्द छु जसले साङ्गीतिक को अर्को नाम दिएको, मेरो घर परिवारले त मलाई राजेश पाल दिएको, तर साङ्गीतिक नाम फैलो माया दुबो सरी, फैलियो माया दुबो सरी कहिले घटेन। अब दिजु नै हुनुहुन्छ यहाँ हातै ढोकेर, म होइन यो गीत नभएको भए म हुँदिनँ पनि थिएँ होला सायद, त्यो कारणले यो गीत म जबसम्म रहन्छु या म रहँदिनँ मेरो पुस्तौँ अर्को पुस्तामा आउला या अरू जेनेरेसन आउला यो गीतको इतिहास त्यो कारण रहेछ। म त एकदमै निशब्द बने अहिले, धेरै वर्णन गर्नै सकिनँ। 50-51 सालदेखि अब अहिले हामी गर्दैछौँ भने जान्ने म त प्रिय ऊ भन्छ भाइले राम्रो गर्थ्यो, तर मैले त्यो गीतको न्याय पाएँ होइन राजेश भाइकोले गर्दाखेरि नै त्यो गीत चाहिँ धेरै चलेको पनि होला। अब म अहिले जहाँ जान्छु म पनि त्यो गीत गाउँछु, मान्छेले मलाई मलाई भेट्ने बित्तिकै फैले माया गाऊ भन्छ। अब राजेशको त झन् अब कुरै नगाउँ होइन, नम्बर 3 सिङ्गर मैले छानेको छु मेरो राजेश भाइ, त्यति राम्रो लाग्ने 1 र 2 सुनाइदिनु राजेश भाइले नै। अघि मात्र आएर चाहिँ 1 चाहिँ भक्तराज आचार्य ज्यू रे, अनि 2 भाग्यले पनि गरी गरी हामीलाई मात्र लकेट्दो रहेछ, तिम्रो आँखामा आँसु हेर्न सक्छु र म, तिमी त मेरो पराण हो त माया, मेरो ब्रह्माण्ड होइन र सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी। ओके, आज हामी अब रेकर्डिङ स्टुडियोमा छौँ, भर्खर हामीले रेकर्डिङ पनि सुन्यौँ होइन, कुन्ती दिदी र राजपाललाई, कुन्ती दिदीको होइन दी, यो अब थोरै के गीतको बारेमा थोरै भनिदिनुहोस् न। यो गीतको बारेमा कुरा गर्नुपर्दा चाहिँ म आफूले एकदमै राम्रो एउटा गीत गाउने अपर्च्युनिटी पाएको मैले महसुस गरेको छु, किनभने राजेश पायल भाइ मलाई एकदमै मनपर्ने, एकदमै नेपालको वान अफ द बेस्ट सिङ्गर होइन, उहाँसँग चाहिँ यसरी गीत गाउने अवसर मैले पाएँ। योभन्दा धेरै वर्ष अगाडि अब हाम्रो एउटा गीत चाहिँ निकै चर्चामा आएको गीत हो होइन, जुन चाहिँ हामीले सेपरेट गीत गाएको है, फैलियो माया दुबोसरी भन्ने, मैले छुट्टै गीत गाएको, उसले छुट्टै गीत गाएको, तर पनि दर्शक श्रोताले हामी दुईजनालाई यति धेरै माया गऱ्यो होइन, म अहिले जहाँ स्टेजमा गयो भने पनि फैलियो माया गाऊ भन्छ। अब राजेश पायल त त्यो गीत झन् राजेश पायलको त भनौँ न सुरुमा पनि त्यही गायो भने पनि लास्टमा पनि एन्ड पनि त्यही गाउनुपर्ने हो होइन। मलाई लाग्छ यो गीत एकदमै पूर्वीय भाका छ, जुन भाका चाहिँ राजेश पायल राईले एकदमै न्याय दिन सक्ने भाका हो यो है, उहाँको धेरै गीतहरू त्यस्तो छ, किनभने उहाँको स्वरलाई पनि एकदम सुर गर्ने र यसमा चाहिँ विशेष रूपले उहाँकै कम्पोजिसन हो होइन, यो चाहिँ मेरो लागि एकदमै जे धेरै वर्षपछि भाइसँग यसरी सहयात्रा गर्ने मौका पाएको छु, मिठो गीत छ, श्रोताहरूलाई मनपर्छ होला। म त अब आज त निशब्द छु जसले साङ्गीतिक को अर्को नाम दिएको, मेरो घर परिवारले त मलाई राजेश पाल दिएको, तर साङ्गीतिक नाम फैलो माया दुबो सरी, गीत नै काफी छ, दुबोलाई तपाईँ घृणाले फ्याल्नुहोस् या मायाले फ्याल्नुहोस् त्यो फैलिन्छ फैलिन्छ। आज मेरो साङ्गीतिक यात्रा फैलिरहनुको पछाडिको अर्को नाम भनेको एउटै फ्रेममा आज म एकदमै नतमस्तक छु, त्यो परिवार शिलादुर मोक्तान दाई भुल्नु हुँदैन, कुन्ती दिजु भुल्नु हुँदैन, त्रिपुरम पाण्डे, त्यति पछाडिको हाम्रो यो चाहिँ सहकार्य त्यो सेपरेट सेपरेट भए पनि डुएटसँग नै मानिन्थ्यो, तर अहिले चाहिँ मेरो सङ्गीतमा भन्दा आफूलाई एकदमै खुम्चिएर बोलिरहेको छु म खासमा एक्ज्याक्टली सङ्गीतको महाविश्वविद्यालयहरूसँग मेरो सङ्गीत भन्नु पनि मलाई लाज लागिरहेको छ, तथापि त्यो आशीर्वाद उहाँहरूले दिनुभएको आशीर्वाद मैले ग्रहण गरिरहेको छु, आज काम गरौँ त भन्यो र एउटा डुएटसँग युगल गीत, यसका रचनाकार चाहिँ युकेमा बस्नुहुन्छ कल्पना आङभुवाङ राईजी, उहाँले लेख्नुभएको थुप्रै गीतहरू हामीले गाएको छौँ, त्यो गीतमा चाहिँ उहाँले गीतकारले पनि मैले यस्तो यस्तो कुन दिदीले ओहो गाउनुहुन्छ र हाम्रो गीत भन्नुभएको थियो, म मनाउने कोसिस गर्छु किनकि उहाँहरू मेरो साङ्गीतिक डोर्याउने परिवार हुनुहुन्छ, त्यो कारणले म एकचोटि रिक्वेस्ट गर्छु भने सिलाउँदो मोक्तान दाईलाई फर्स्ट कल गरेँ, उहाँलाई आर्ट गरिनँ, अनि हो र उहाँहरू नम्बर दिनु मेरो सङ्गीत छ गाउनु होला, मेरो 2-3 बिचको चाहिँ कम्पोजिसन पनि गर्छु मैले, सेवामा गीत र सायरेम गीत पठाएको थिएँ र चोरी भो 2 पठाएको थिएँ, राम्रो रहेछ भन्नुभयो, एक्सेप्ट गर्नुभयो, त्यसपछि मेरो खुट्टा चाहिँ भुइँमा छैन,
अझै अहिले गीत गाइसकेपछि त मैले यो कुरा कहाँ सुनाऊ, जति बेला म फर्स्ट रेकर्डिङ रेडियोमा गरेको थिएँ त्यो गीत कसलाई सुनाऊ, मैले रेकर्ड गरेँ नि, म गायक भएँ नि भने जस्तो लाग्थ्यो, आज सङ्गीतकार भएँ नि भने जस्तो चाहिँ फिल भएको छ। यो दिजुको ठुलो सारेम छ म माथि, त्यो कारणले खुसी छु म। दि हजुरले अब यो गीत जब उहाँले कुरा गर्नुभयो तब हजुरले यो गीतमा चाहिँ के कुरा अलिक बढी देख्नुभयो जसले म गाउँछु यो गीत भनेर तपाईँले म गाउँछु भन्नुभयो? सर्वप्रथम त राजेश पायल नाम नै काफी छ होइन, राजेश पायल राईसँग चाहिँ कसले चाहिँ गीत गाउँदिन भन्छ, एक नम्बरमा चाहिँ त्यो हो होइन, त्यो क्वेसन जान्छ मलाई, किनभने असाध्यै मिठो गाउने, हरेक किसिमको गीत अब एकदम भर्सटाइल सिङ्गर भन्नु रुचाउँछु म राजेश पायललाई, त्यस्तो कम नै हुन्छ त्यस्तो प्रतिभा भएको मान्छे होइन। त्यसमा पनि अब कस्तो भने मैले ट्युन सुने, भाइले मलाई पहिला दिदी पहिल्यै ओके नगर्नुहोस् पहिला सुन्नुहोस् होइन भन्नुभयो, ट्युन सुन्ने सुन्ने बित्तिकै कस्तो लाग्यो, म आफै पनि पूर्वको मान्छे हुँ होइन, पूर्वली भाकाहरू यसो टच भइहाल्छ हामीलाई होइन, त्यसमा पनि एकदमै मारुनी भाका होइन हाम्रो पूर्वेली भाका भनौँ न, त्यसमा चाहिँ अब भाइले एकदमै राम्रोसँग, राम्रो सिङ्गर हो अब, सङ्गीतको ज्ञान भएको मान्छेहरूलाई वास्तवमा ट्युन राम्रो गर्छ, म चाहिँ त्यसमा विश्वास गर्छु। अब सङ्गीतमा अलिकति जान्ने बुझ्ने मान्छे जो छ, इन्स्ट्रुमेन्टलको अलिकति ज्ञान भएको मान्छेहरूले राम्रो गर्छ ट्युन, र त्यसमा पनि अब राजेश पायल भन्ने बित्तिकै मलाई पहिल्यै थाहा थियो राम्रो हुन्छ उसको होइन, मैले भित्रबाट नसुनेको नै ल भनिसकेको हो। दी अब तपाईँ त साङ्गीतिक क्षेत्रमा यत्रो लामो समयदेखि हुनुहुन्छ, अहिले त अब साङ्गीतिक क्षेत्र पनि यसरी बढेको छ कि दिन प्रतिदिन गीतहरू यसरी गरिरहेको छ, के लाग्छ दी पहिलाको त्यो साङ्गीतिक माहौल र अहिलेको साङ्गीतिक माहौलमा तपाईँले फरक के पाउनुहुन्छ, कस्तो लागिरहेछ? मलाई खुसी लाग्छ किनभने पहिला अब राजेशलाई नै थाहा छ एउटा रेडियो नेपाल थियो होइन, रेडियो नेपालमा गीत गाउनु पाउनु भनेको ठुलो कुरा हुन्थ्यो, त्यहाँ भोइस टेस्ट पास गरेर पनि बल्ल बल्ल डेट पाउने होइन, अनि त्यसमा पनि अब भनौँ न अब त्यही डेटमा पनि एउटा गीत गाउँदाखेरि कसको गीत गाउने भन्नेमै हुन्थ्यो नि त, अब अहिले त्यो छैन, मिडियाहरू धेरै छ, श्रोताहरू पनि धेरै सुन्नुहुन्छ होइन, र अब मलाई त लाग्छ अब अहिले जन्मिने जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, नयाँ न्यु कमरहरू जति पनि हुनुहुन्छ, उहाँहरू धेरै भाग्यमानी हो किनभने म्युजिकलाई सुनाउनु सजिलो छ, तपाईँहरू अहिले यसरी आइसक्नु भयो, पहिला पहिला हामी धाउँथ्यौँ, अहिले चाहिँ अब कलाकारहरूसँग यसरी धाउनुहुन्छ होइन, त्यसैले पनि धेरै उज्जवल लाग्छ मलाई नेपाली सङ्गीतको भविष्य, तर अझै अगाडि जानुको लागि चाहिँ अझै अलिकति क्रिएटिभ चाहिँ कम भएको कि जस्तो लाग्छ मलाई, किनभने मिडिया धेरै भयो र मान्छेहरू आजभोलि चाहिँ अलिकति लास्टिङ भन्दाखेरि पनि अलिकति हुन्छ नि भाइरल होइन, त्यो भाइरल शब्दले अलिकति अप्ठ्यारो पारे हो, तर चाहिँ नेपाली सङ्गीत यति रिच छ, त्यो रिच चाहिँ भनौँ न अब यो अहिले गरेको राजेशले गरेको गीत पनि एउटा पूर्वीय भाका हो नि होइन, त्यो यति धेरैको भाका छ त्यसमा, यति धेरै सुन्ने बित्तिकै पूर्वीय भाका भनेर चिनिन्छ, तर यति धेरै ट्युनहरू छ त्यसमा, त्यो यति धेरै नोटहरू छ होइन, त्यो नोट खेलाउन सक्ने भनेको चाहिँ नि अब हामी नेपाली नै हो होइन, त्यस कारणले गर्दा मलाई लाग्छ हाम्रो सङ्गीत धेरै हामी धनी भएको हुनाले गर्दाखेरि चाहिँ नि भविष्य उज्जवल छ। अब तपाईँले अघि भन्नुभयो कि भाइरल गीतहरूको, अब जस्तो कि तपाईँहरू सङ्गीत तपाईँहरू गाउनेहरूलाई थाहा हुन्छ त्यो गीतको भावहरू, आजकल चाहिँ अब त भाइरलै बढी चलिरहेको के, अनि यो मान्छेहरूले गीतको भाव धेरै भएर नबुझेको, यो भाइरल हुँदै गीतको पछि लाएर नबुझेको कि के भएको दि? श्रोताहरू पनि अलिक कमजोर होला जस्तो लाग्छ मलाई, अलिकति हामी नेपाली श्रोताहरू कस्तो छ भने, नेपाली श्रोताले गीतको टेस्ट गर्नुको लागि त गीतको मर्म बुझ्नुको लागि त आफू पनि जान्नु पऱ्यो नि त होइन, अलिक जान्नु आवश्यक छ भन्छु म, हुन त सायद श्रोताहरूलाई रिस उठ्ला यो भन्दाखेरि हामीलाई नजान्ने भन्यो बुझेन भनेर, हामी जस्तो पाए त्यस्तै गीत हामी एक्सेप्ट किन गर्छौँ त, त्यो नबुझेर हो नि त, अनि त्यसैले पनि श्रोताले अलिकति बुझेर र गरिदियो भनेदेखि कलाकारहरू त यसै पनि चर्चाको विषय मन पराउने कलाकारहरू हुन्, कसरी चाहिँ अगाडि आउन सकिन्छ होइन, हुँदाहुँदा त आजभोलि त नेगेटिभ र पोजिटिभ दुइटै छ, नेगेटिभली आउनेहरू पनि हेर्नु न, त्यो ड्रेसको कुरा गर्नुहुन्छ कि तपाईँ शब्दको कुरा गर्नुहुन्छ कि होइन, जे पाए त्यहीहरू आइरहेछ नि त, त्यो किन त त्यो जस्ट एउटा भाइरलको लागि हो, तर त्यसले लास्टिङ गर्दैन होइन, भोलि हाम्रो सन्ततिहरू पनि छन्, भोलिका दिनहरूमा हाम्रो छोराछोरीले हाम्रो नाता नातिनीले हाम्रो बाजे बोजूले कस्तो गीत गाउँदो रहेछ त भन्ने सुन्ने दिन पनि आउँछ नि त, त्यस कारणले गर्दा त्यो मर्मलाई हामीले बिर्सिनुहुन्न, एउटा चाहिँ त्यो लाग्छ मलाई, र अर्को कुरा चाहिँ कस्तो लाग्छ भने मलाई ठिकै छ, अब भाइरल पनि हुनु पनि पर्छ, अब साह्रै एकदमै गम्भीरै गीत साह्रै त्यस्तो डुबेर मात्रै गायो भने पनि चाहिँ श्रोताहरूले अब आजभोलिको एकदमै भनौँ न व्यस्त लाइफमा होइन सुन्नलाई गाह्रो हुन्छ, तरै पनि हाम्रो आफ्नोपनलाई छोड्नुहुन्न भन्नु रुचाउँछु म। राज दाइ तपाईँ चाहिँ के भन्नुहुन्छ जुन यो भाइरल गीतहरूको कुराहरू लिएर, अनि मान्छेहरूले गीतको भाव नबुझ्नु भयो कि धेरै गीतहरू आइरह्यो कि के हो जस्तो लाग्छ? मेरो त खासै कमेन्ट्स हुन्न कि नराम्रो चिज फिल्टर भएर जान्छ नै जान्छ,
र रहने भनेको अन्ततगत त त्रुथ र राम्रो चिज र इमान्दार मात्रै रहन्छ. एक दुई दिन तपाईँले अरूलाई छलकपट गरेर तपाईँको राम्रो भए जस्तो होइन जीवनै राम्रो भए जस्तो पैसा पनि कमाए जस्तो नाम पनि भए जस्तो तर अन्ततगत त्यसको अन्तिम बिन्दु चाहिँ राम्रो चाहिँ हुन्न. त्यही कारणले राम्रोलाई त राम्रो हामीले उहिले एसडी बर्मन आरडी बर्मनको गीतहरू अहिले पनि किन फ्रेस र किन उत्तिकै लाग्छ भन्दा त्यहाँभित्र एकदमै क्रिएटिभ सृजना थियो आफ्नोपन थियो. पहिलेको नातिकाजी दाहरूको दिजुकै कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर भन्यो भने हामीलाई अहिले पनि अहिले नै सृजना गरेर अहिले नै हामीले ओहो भने जस्तो लाग्छ. तर अहिलेका गीतहरू त्यो कारणले म कमेन्ट्स गर्न चाहन्न. आफ्नो चोइस हो, चोइसलाई त म मुख थुन्न सक्दिनँ चोइसेसलाई. तर राम्रो चिज त हाम्रो हुन्छ नै हुन्छ एकदम. त्यो कारणले मेरो कमेन्ट छैन अब यसबारेमा चाहिँ मेरो छैन. उहाँहरूको चोइसेस हो, उहाँहरूको अधिकार हो. तर म चाहिँ इमान्दारी त राम्रो चिज चाहिँ छोड्दिनँ गाउन. अब त्यो कुराले त देख्न सकिन्छ कि गीतमा मात्र होइन तपाईँको आफ्नो रियल लाइफमा पनि देख्न सकिन्छ नि त कुराहरू कति आइरहन्छन् होइन. अब तपाईँले कमेन्ट्स गर्नुहुन्न आफै सेलाउँदै गइ पनि रखेका छन् होइन त. सेलाउनु जरुरत पनि छ. नराम्रो चिज त वायत आयो भने राम्रो हुन नि त. दिन एकदमै उज्यालो छ, पानी पऱ्यो भने दिनभरि पानी पऱ्यो भने तपाईँलाई आलस्य हुन्छ, जीवनको समय बर्बाद हुन्छ, हरेक चिजहरू प्रकृति बर्बाद हुन्छ. पानी पर्ने पनि समय आउँछ, घाम लाग्ने समय हुनुपर्छ, रात पर्ने समय हुनुपर्छ. त्यही कारणले समय सापेक्ष हामी हुनुपर्छ र राम्रो चिज र इमान्दारिता र चाहिँ नि सत्य चिज छोड्नुहुन्न. ओके दिदी, हजुरलाई के लाग्छ होइन कुनै पनि अब नेपाली कलाकारहरूको चाहिँ पछिल्लो समय के हुन्छ भन्दाखेरि उहाँहरूले गरेको काम भन्दा नि उहाँहरूको के छ भनेर पछिल्लो समय खोजिँदै उहाँहरूलाई एउटा चर्चामा ल्याइने कारण बनाइन्छ. तपाईँलाई यो विषयमा तपाईँले कतिको थाहा पाउनुभएको छ र के लाग्छ कलाकारहरू के छ अलिकति प्रश्न क्वेसन गर्नु गर्नुहोस् त. पर्सनल लाइफको कुराहरू बढी ल्याएर कामको कामको कुरा भन्दा नि पर्सनल लाइफको कुराहरू बढी ल्याएर चर्चामा गरिन्छ क्या कलाकारहरूको. त्यही भएर त्यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ? तपाईँले त यति वर्ष यो कलाकारिता क्षेत्रमा आइस काम गरिसक्नु भएको छ त्यही भएर यो चाहिँ अलिकति हाम्रो पूर्वीय मुलुकको एउटा विशेषता होला जस्तो लाग्छ मलाई होइन. पश्चिमी मुलुकतिरको मान्छेहरूको आफ्नो काम आफ्नो पेसालाई मात्रै मतलब गरिरहेको हुन्छ, उसको पर्सनल लाइफ जेसीको होस् भन्ने हुन्छ. तर हाम्रो चाहिँ कस्तो छ भनेदेखि कलाकारहरूले कहाँ बस्छ के गर्छ हुँदाहुँदै एउटा कलाकार चाहिँ एउटा हुन्छ नि गाउँमा धेरै रक्सी खाने मान्छेको गाउँमा बसेको छ भने पनि कोही मान्छे हिँड्दैछ भने फल्ला फल्ला कलाकार त फल्ला फल्ला रक्सी खाने हल्ला हो हल्ला गर्ने ठाउँमा बस्छ नि भनेर त्यो किसिमको हल्ला गर्छ. जबकि त्यो छिमेकी मान्छे जोसुकै होस् बाहिरको मान्छे आएर झगडा गरोस् कि खाओस् कि के होस् जे गरोस् कि मतलब होइन नि त एक हिसाबले उसको कामसँग मात्रै मतलब गर्नुपर्ने हो. तर त्यो चाहिँ छैन हाम्रो नेपालमा चाहिँ विशेष गरेर नेपालमा मात्रै होइन हाम्रो यो पूर्वीय क्षेत्रतिर भनौँ न हाम्रोतिर चाहिँ एसियन मुलुकतिर चाहिँ त्यो चाहिँ अलिकति एक हिसाबले त मलाई त्यो ठिक लाग्दैन. किनभने काम राम्रो गऱ्यो भनेदेखि चाहिँ त्यो कामकै मतलब गर्नुपर्ने हो. तर चाहिँ कस्तो छ भनेदेखि यहाँनिर पर्सनल लाइफलाई चाहिँ नि जोडेर त्यसले जति नै राम्रो काम गरे पनि त्यो त यस्तो पो थियो त यस्तो पो थियो त भनेर त्यसलाई जसरी हुन्छ त्यसलाई चाहिँ बिगार्ने होइन त्यसलाई चाहिँ अब अलिकति नेगेटिभतिर नै लाने त्यस्तो खालको एउटा सोच छ. त्यसलाई चाहिँ अलिकति बदलिदियो भनेदेखि चाहिँ नि कलाकारले फ्री भएर एउटा काम गर्नु पाउँथ्यो. नत्र भए त भनौँ न एउटा हाँस उठ्दो सुन्दाखेरि हाँस उठ्दो हुन्छ थुप्रैजना कलाकारहरू बिच बसिरहेको हुन्छ कहिले खाना खाइरहेको बेलामा पनि त्यसले कति खाँदो रहेछ भनेर हेर्ने रहेछ क्या होइन. खानुसँग के मतलब भयो त उसलाई उसको पेट जत्रो छ त्यति खाँदैन. कसै भेजिटेरियन हुन्छ भेजिटेरियनले राम्रो भन्ने कसले मासु खायो ए कति धेरै मासु खायो भन्ने होइन. त्यो समाज चाहिँ अलिकति चेन्ज हुनुपर्छ होला जस्तो लाग्छ मलाई अलिकति. त त्यसको मतलब यो होइन कि कलाकारहरू पनि धेरै फ्रिडम भएर धेरै तरिकाले एकदम नेगेटिभ एउटा कलाकार त एउटा ऐना हो नि त होइन. उसले समाजलाई उसले हेरिरहेको हुन्छ. त्यस कारणले गर्दा म कतिजनाले सोचाइ के हुन्छ नि म राजेश पायल जस्तै बन्छु भन्नेहरू छ नि त होइन. तर राजेश पायल ठिक भएन भने लिनु के हुन्छ त क्वेसन त्यो त पनि जान्छ. त्यस कारणले गर्दा हामी एउटा समाजमा आउने एउटा मान्छे चाहिँ अलिकति सही मान्छे भएपछि हामी पनि सही हुनुपर्छ. किनभने हामीलाई हेरेर नकल गर्नेहरू धेरै हुन्छन्. कतिजना एउटा सुन्दर नराम्रो लाग्छ यो पनि कतिजना मान्छेहरू कस्तो हुन्छ नयाँ कलाकारहरू टन्न रक्सी खाने कि रक्सी खाने अनि कन्फिडेन्स नहुने होइन बाहिर जाने अब कन्फिडेन्स नहुने कन्फिडेन्स नभएर रक्सी खायो अनि किन तिमीले यसरी खायो यो राम्रो भएन कतिलाई भन्छु मसँगै स्टेजमा जाँदा भएको छ त्यस्तो कुराहरू है. भन्दाखेरि के हुन्छ नि हामीभन्दा अग्रजहरू त कति टन्न खाएर त्यसरी गर्थ्यो अब हामी त उहाँहरूकै हेरेर सिकेको भन्ने खालको छ कि त्यो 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 सन्देशहरू चाहिँ अलिकति जानु भएन. कलाकारको पर्सनल लाइफ छ तर पर्सनल तरिकाले गर
होइन कि जब बाहिर ल्याएर चाहिँ नि कोही त्यस्तै मान्छे बन्छु भन्ने मान्छेलाई चाहिँ नि त्यसको असर नहोस् मेरो सोचाइमा त्यो हेरेँ मेरो मात्रै हो होइन अब त्यो अब सबैलाई मिल्नु पनि सक्छ नमिल्नु पनि सक्छ अब यसलाई तितो पनि लाग्नु पनि सक्छ तर कोसिस चाहिँ नि राम्रो बन्ने गर्नुपर्छ जस्तो लाग्छ मलाई. अब जति पनि कलाकारहरूको गलत मेसेज बाहिर जान्छ नि दिदी उहाँहरूले त्यो भएर जान्छ होला जस्तो लाग्छ कि ल्याउन खोजिएको हुन्छ होला. हो अलिकति यसमा चाहिँ नि मलाई पनि अलिकति कन्ट्रोभर्सी कुराहरू ल्याएर चाहिँ नि कसरी हुन्छ च्यानललाई हेट गर्ने भन्ने होइन अब भन्दाखेरि तपाईँलाई नराम्रो लाग्छ कतिपय च्यानलहरू यस्ता छन् कि जुन चाहिँ विश्वासै गर्नु नसक्ने हुँदा हुँदा त यतिसम्म कि मान्छे मरेको हुन्छ नि मरेकै हुँदैन पहिल्यैबाट श्रद्धाञ्जली दिएर दिने होइन अब त्यस्तो खालको त्यो त्यो टाइपले चाहिँ कस्तो हुन्छ भने एउटा जुन चाहिँ मिडियाको मर्यादा हुन्छ नि त्यो मर्यादा नै खस्छ जस्तो लाग्छ मलाई. त्यस कारणले गर्दा सबै कुरा सत्य हुन्छ भन्नेमा अब विश्वास छैन. त्यसलाई चाहिँ सही कुराले जब त्यही मान्छेले नै सम्बन्धित मान्छेले नै यो कुरा भएको हो भनेर भन्दैन अथवा छेउको मान्छेले हुन्छ नि एउटा विश्वासी पात्रले जबसम्म भन्दैन तबसम्म विश्वास गर्ने स्थिति छैन. ओके अब गीतकै उसमा जाउँ. अघि हजुरले भन्नुभयो कि सँगै गीत गाएर आज जुन हजुरको गीतबाट आज रास्तै चिनिनु भयो अहिले चाहिँ सङ्गीतकारहरू यो गीतकारहरूको गायकहरूको के चलिरहेछ भने कसैको गीत पहिला गाएछ भने पछि कसैले अर्कोले गाएर जब हिट हुन्छ नि त्यो गीत मेरो हो भनेर एउटा होडबाजी चलेको जस्तो छ कि पछिल्लो समय के लाग्छ दिदी यो विषयमा चाहिँ. यो त एकदमै नराम्रो भइहाल्यो नि त्यो त आफ्नो खुट्टामा नउभिएर अर्काको खुट्टामा उभिएर होइन टाउको हुन्छ नि फोटोमा चाहिँ आफ्नो अर्कै मान्छेको मेन मान्छेको फोटोमा चाहिँ आफ्नो टाउको राखेको हो नि त त्यो त है त्यो त धेरै नै नराम्रो हो किनभने आफूले गर्नु नसकेर होइन कसरी हुन्छ भनौँ न राम्रो गीतहरू त कहिले काहीँ कस्तो हुन्छ भने नि हामी बाटोमा हिँड्दैछौँ भनेदेखि पनि ट्रेनहरूतिर होस् होइन अथवा बाटोमा पनि किन नहोस् आजभोलि धेरैजना दृष्टिबिन भाइ बहिनीहरूले यति राम्रो गीत गाइरहेको हुन्छ बाटोमा है म त टक्क अडेर सुन्छु के किनकि त्यो मिठो गीतहरू गाइरहेको हुन्छ तर आफ्नो गीत होइन अरूको हो नि त त्यस्तै हो. हजुरलाई के लाग्छ यो विषयमा. होइन मैले त बोल्नु नै पर्दैन यस विषयमा दिजुले भन्नु किनकि असली स्रष्टाको त जहिले पनि सम्मान हुनुपर्छ जसले सिर्जना गरेको उसको त हक अधिकार छ आफ्नो गीत हो भन्ने तर कतिपय अवस्थामा चाहिँ अब व्यापारलाई त्यसलाई आधार मान्न सक्छ व्यापारको लागि हो सपोज टु बी मैले नै तिमीले बाटो फेर्यौ अरे भन्ने गीत चाहिँ पछि मेलिना राईले पनि गाउनुभयो त्यो त्यो चाहिँ सहमतिमा थियो कतिको सहमतिमा गरेर ओरिजिनल सिङ्गरकै नाम नराख्ने जस्तो त्यसमा मैले स्टाटसै लेखेको थिएँ नबिर्से तिमीलाई नपाए तिमीलाई अन्जु पन्तजीले गाउनुभयो त्यसपछि फेरि त्यही त्यही रिएरेन्ज गरेर रचना रिमालज्यूलाई गाउनु भयो. सो त्यसको असली स्रष्टा अन्जु पन्तजीलाई त घाटा भयो नि त अन्याय भयो नि त मैले त्यसपछि भने यसमा रचना रिमालको गल्ती छैन सङ्गीतकार स्रष्टाहरूको गल्ती हो भनेर मैले स्पष्ट मैले धारणै राखेको थिएँ. त्यो कारणले असली स्रष्टा त जहिले पनि बाँच्नुपर्छ र असली स्रष्टा भनेको असली स्रष्टा नै हो अरूले पनि भन्छ भने त्यसलाई चाहिँ कभर सङ भनिदियो भने इट्स मिन्स ओरिजिनलको इज्जत रहन्छ. तपाईँले कुन गीतको उठानको बारेमा यो ल्याउनु भयो को सिङ्गर्सले त्यसो गर्यो तर मेरोमा पनि अब त्यस्तो हुन्छ तर त्यसलाई मैले त्यसलाई पनि खासै ठुलो महत्त्व चाहिँ दिन्न म होइन धोकेबाज हौ तिमी जस्तो शिव परियार दाइले अहिले एलिना चौहानले गाइसकेपछि त्यो एकदमै चल्यो गीत र पछि शिव परियार दाइले यो गाएको गीत हो नि त पहिला दाइले गर्नुभएको त्यही भएर यो गीतको बारेमा अहिले अलिक बढी हो. ए शिवको अधिकार हुन्छ र शिव फेरि एलिनाको यसमा म गल्ती देख्दिनँ किनकि उनलाई त स्रष्टाले ल्याएर गाउनुभयो सङ्गीतकार र रचनाकारले होइन त्यो पछि अनि उनले गाइन् उसको त दोष छैन नि त यसमा पनि ठ्याक्कै रचना बहिनीकै जस्तो रहेछ स्रष्टाको सानो लोभ व्यापारिक लोभले त्यस्तो भएको होला तर त्यस्तो हुन्छ जस्तो हाम्रो चाहिँ सहमतिमा भएको फैले माया दुबसरी पनि दिजुले गाइसक्नु भएको गीत हो तर प्रसारण ब्रोडकास्ट भएको थिएन अहिले चाहिँ ब्रोडकास्ट तपाईँको हात हातमा ब्रोडकास्ट छ तपाईँको आफैसँग सञ्जाल छ सामाजिक सञ्जाल छ युट्युब पनि छ त्यति बेला त रेडियो नेपाल भोइस टेस्ट पास गर्नै पर्थ्यो र त्यसपछि ब्रोडकास्टको मेम्बरले त्यो गीत पास गरिसकेपछि रेकर्डिङ भइसकेपछि सोमबार त्यसलाई बोर्डले पास गरेपछि मात्रै राष्ट्रिय प्रसारणबाट प्रसारण हुन्थ्यो त्यो एउटा क्राइटेरिया थियो अहिले त क्राइटेरिया छैन नि त मेरो गीत तपाईँले गीत गाएर तपाईँको अपलोड गर्नु कतिपय मलाई थाहा हुन्न अनि मेरो गीतभन्दा तपाईँको नै हिट हुनु पनि सक्छ फेरि त्यसमा चोइसेस अघि मैले भने नि चोइसेसलाई त हामीले मुक्त हुनै सक्दैन यस विषयमा चाहिँ अब सङ्गीतकार र रचनाकारहरूकै उहाँहरूकै धारणा सुन्ने पाए राम्रो हुन्थ्यो तर यदि शिवले पहिले गाएको भने
डेफिनेटली शिवको चाहिँ उसले नै यसको जस लिनुपर्छ. उसले हिट गराएको या ठिकै भएको पपुलर भएको अत्यन्त भन्ने चिजमा चाहिँ उसले गर्नुपर्छ. तर मैले चाहिँ एलिनाको गीत सुनेको छु. ओके ओके त जस्तो फैलियो माया दुबसरी होइन काल चाहिँ गीत एकदमै जस्तो फैलिया माया दुबसरी तपाईँहरूको साङ्गीतिक जीवनमा पनि कति रिलेट छ कि जस्तो दर्शकको माया तपाईँहरूलाई त्यो दुबो जस्तै माया छ कि त्यो हुँदाखेरि त्यो टाइम अलिकति सम्झिनुहुन्छ दिजीऊ अनि दाइले पनि दिजीलाई नै सम्झाउन दिउँ किनकि उहाँबाट सुनिसकेको छ. यो फैलियो माया दुबोसरीको एउटा गीतको प्रसङ्ग निकालिहाल्नुभयो है. यो एक अलिक टची छ वास्तवमा. राजेशलाई पनि यो कुराको बारेमा थाहा छैन. यो इभन सङ्गीतकार र गीतकारहरूलाई पनि थाहा छैन यो बारेमा है. कुनै जमानामा म चाहिँ एकदमै टोटली शास्त्रीय सङ्गीतको आधारमा होइन शास्त्रीय सङ्गीतै गाउने त्यसपछि त्यसको आधारित आधुनिक गीतहरू गाउँदै आएको र मेरो गीतहरू चाहिँ धेरै त्यस्तोमै चल्यो. तिम्रो मायाले मलाई डोरालाई जस्तो गीतहरू होइन थुप्रै गीत जुन चाहिँ अब शास्त्रीयमा भेष छ त्यस्तो मात्रै चल्न थालेको थियो त्यो अवस्थामा. र त्यति बेला चाहिँ जति पनि मलाई गीतकारहरूले गीत दिनुहुन्थ्यो अलिकति बेस चाहिँ शास्त्रीयमै मिल्ने खालको शब्द होइन गीतकारले पनि त्यस्तै दिने सङ्गीतकारहरूले पनि यदि कसैले गीत गाउने दियो भनेदेखि मलाई त्यस्तै गीत दिने कि. अनि म एउटा ट्र्याकमा गइसकेको थिएँ मलाई थाहा थियो म अब सायद अब म फर्किनु सक्दिनँ होला म्युजिकको एउटा जुन चाहिँ वे छ त्यो त्यही त्यही त्यहीतिर म गइसकेँ होइन. जुन बेला चाहिँ त्यो बिस्तारी चाहिँ त्यो हराउँदै गएर अलिकति पपअप टाइपको गीतले छुँदै आएको हुम आइसकेको थियो त्यति बेला है. अनि मैले मनभित्र के सोचेको थिएँ भने अब सायद यति मिठो गीत छ जुन चाहिँ गीत चाहिँ त्यो एल्बम थियो मायालुलाई भन्ने त्यो मायालुलाई एल्बमलाई चाहिँ हामीले अलिकति पप बेसमा रेकर्ड गरेको होइन रेकर्ड गरेको त गरिसकेपछि चाहिँ मेरो मनभित्र चाहिँ के थियो भनेदेखि अब मैले धेरै म एउटा ट्र्याकमा गइसकेको मान्छे हो अलिकति फरक धारको गीत गाएँ मैले. गीत मिठो छ तर अब यसलाई सायद मैले मार्छु होला जस्तो लाग्यो कि मेरो मनभित्रबाट है. सङ्गीतकारले त्यतिकै मिहिनेत गरेको गीतकारले पनि त्यतिकै एउटा आशा गरेको गीत होइन. त्यति बेला आइराख्ने मेरो घरमा हाम्रो घरमा चाहिँ राजेश एकदम आइराख्ने मेरो छोरीहरूसँग एकदम मिल्ने होइन. सानो थियो राजेश त्यति बेला लामो कपाल भएको यस्तो गरेर म अहिलेसम्म अहिले म सोचिरहन्छु. अनि त्यति बेला चाहिँ धेरै नातिकाजी दाईको गीतहरू पनि गाएको थियो राजेशले होइन. तर हरेक स्याटरडे आउने जस्ट एउटा गफ गाफ गर्ने अब कुनै गीतहरूसम्म सुन्ने सुनाउने त्यस्तै हुन्थ्यो होइन. अनि मनभित्र मलाई चाहिँ थाहा थियो कि अब यो मैले मिठो गीत चाहिँ गरेँ तर यो गीत त अब यो गीत त अब चल्दैन होला होइन. मैले मेरो गीतकारलाई र मैले सङ्गीतकारहरूलाई चाहिँ नि भित्रबाट मैले मेरो मनभित्र चाहिँ मैले न्याय गरिनँ यो गीतलाई मैले अगाडि ल्याउन सकिनँ भने गीत मर्ने भयो भन्ने मलाई त्यस्तो लागिरहेको थियो होइन. रेकर्ड गरिसकेपछि चाहिँ हाम्रो गीतकारले राजेशलाई गीत सुनाउनु भएछ त्रिविक्रम पाण्डेले सुनाउनु भएछ. अनि राजेशले म पनि गाउँछु अब खै उसले भने कि न अब सङ्गीत गीतकारले होइन गीतकारले तिमी गाऊ तिमी गाइदेऊ न भने कि थाहा छैन मलाई होइन. अनि एक दिन अचानक राजेश चाहिँ नि दिदी म पनि गाउने यो गीत भन्ने खालको उसले भन्यो होइन अब कुरा राख्यो भनेपछि मलाई यति खुसी लाग्यो किन मैले रेकर्ड गरिसकेको थिएँ त्यो गीत होइन. भाइहरूकोबाट त्यो आयो भनेदेखि त्यो गीत उठ्छ किन मैले त गर्ने काम मैले गरेँ होइन. तर त्यतिकै त्यो गीत चाहिँ हराउँछ होला एक प्रकारको मलाई भित्र डर थियो है. मैले एकै शब्द मलाई मानेर यतिसम्म कि हामीले रेडियो नेपालमा फेरि रेकर्ड गरेको रेकर्ड भइसकेको म्युजिक नेपालमा रेकर्ड भइसकेको कुरालाई फेरि हामीले रेडियो नेपालमा चाहिँ रेकर्ड गऱ्यौँ. त्यसको कारण चाहिँ के भने म्युजिक नेपालमै रेकर्ड गर्न सक्छ राजेशले तर रेडियो नेपालमा रेकर्ड गर्दाखेरि चाहिँ रेडियोबाट बज्ने त्यो फाइदा थियो त्यति बेला. रेडियो नेपालमा बज्छ भनेर चाहिँ हामीले त्यहाँनिर गयौँ. अनि मेरै स्केलमा थियो अलिकति लो स्केलमा छ त्यो होइन मेरो त्यो म अलिकति स्केल लोमा गाउँछु म डीमा गरेको उसले पनि त्यही डीमै ट्राई गर्यो. सुरुमा मैले गाएँ त्यसपछि उसले गाएको होइन रेडियो नेपालमा. अनि मनभित्रबाट एक किसिमको खुसी लागेर आयो क्या मैले उसले गीत गाएर आइसकेपछि एउटा यो मेरो एउटा जुन गीत छ मर्न लागेको गीतलाई कमसेकम राम्रो एउटा सिङ्गरले गाइदियो होइन यो गीतलाई उठ्छ अब यसलाई म बचाउन सक्छु यो गीत जे जस्तो भए पनि मैले यसलाई चाहिँ मैले अब बचाएँ अब राजेशले त्यसलाई न्याय दिन्छ भन्ने जस्तो लाग्यो होइन. पछि अनि हामी दुईजना मेरो त एल्बममा निस्क्यो मेरो त मैले त एल्बममा राखेँ राजेश भाइले चाहिँ अब उसले चाहिँ छुट्टै गरेको छुट्टै निकालेको. तर यति चल्यो दुइटै गीत चल्यो अनि मान्छेहरूले कतिपय गीतहरू छ नि जस्तै एउटा एक्जाम्पलको लागि यस्तै रहेछ यहाँको चलन भन्ने देविका वन्दना बहिनी र एकजना हाम्रो अर्को एकजना भाइले गाउनु भएको अमर तन्डुकार भाइले त्यो गीतलाई चाहिँ उहाँले पनि सायद सँगै रेकर्ड गरेको होला तर देविकाको यति चल्यो अमर भाइको चलेन होइन. अब त्यस्तो सोचेको मैले पनि त्यही सोचेको हो तर थ्याङ्क्स गड हामी दुईजनालाई नै चिनायो राजेश भाइले अगाडि ल्याइदियो होइन.
अनि म त प्रिय भन्छ भाइले राम्रो गर्थ्यो तर मैले त्यो गीतको न्याय पाएँ होइन राजेश भाइकोले गर्दाखेरि नै त्यो गीत चाहिँ धेरै चलेको पनि होला अब म अहिले जहाँ जान्छु म पनि त्यो गीत गाउँछु मान्छेले मलाई म मलाई भेट्ने बित्तिकै फैले माया गाऊ भन्छ अब राजेशको त झन् अब कुरै नगाउँ होइन उसको त त्यहाँनिर त्यो कति वान्स मोर हुन्छ कति हुन्छ हुन्छ त्यो फैले मायामा अनि खुसी लाग्छ मलाई जे होस् दाइले पनि यसमा फैलियो माया दुबसरीको कुरामा जोड्नु पर्दाखेरि दाइ मैले त अब पटकौँ पटक भनिरहेको हो जहाँ स्टेजमा या त यो गीतको प्रसङ्ग आउँछ या दिजुको कुरा आउने बित्तिकै नै यो गीत नै आउँछ या त मेरो साङ्गीतिक यात्रा यो गीत मात्र निकालिदियो भने म अपुरो नै रहन्छु त्यो कारणले धेरै बोलिरहनु जरुरत ठान्दिनँ म त्यो कारणले उहाँहरूले देखाउनु भएको मेरो साङ्गीतिक नाम नै यो गीत हो भले मैले धेरै सङ्गीतकारहरूसँग काम गरेको छु नयाँ पुराना लेजेन्डरी मध्यम सबैसँग काम गरेको छु तर यो गीत कस्तो हुन्छ भने आम मानिसलाई बाँच्ने एउटा एक किसिमको मुटु भने जस्तो मुटुले जब तपाईँको हरेक शरीरको तन्तु तन्तुमा ब्लड सर्कुलेसन गराउँछ तब तपाईँ बाँच्नुहुन्छ भने जस्तो फर्स्ट मेरो हार्ट चाहिँ फैले माया दुबसरी हो यसको लागि अहिले पनि पहिले त उहाँहरू नहुँदा पनि म थ्याङ्क्स गरिरहन्थेँ अहिले त झन् अब दिजु नै हुनु चाहिँ हातै ढोकेर म होइन यो गीत नभएको भए म हुँदिनँ पनि थिएँ होला सायद त्यो कारणले यो गीत म जबसम्म त रहन्छु या म रहँदिनँ मेरो पुस्तौँ अर्को पुस्तामा आउला या अरू जेनेरेसन आउला यो गीतको इतिहास त्यो कारण रहेछ म त एकदमै निशब्द बने अहिले धेरै वर्णन गर्नै सकिनँ ओके अब यो दिदी थोरै अलिकति त्यो मोमेन्ट सम्झिँदै रेडियो नेपालमा जुन टाइम रेकर्ड भएको थियो राज दाइ जुन टाइममा चाहिँ घरमा आउनुहुन्थ्यो बिहान बिहान भन्नुभयो नि दिदीले त्यही मोमेन्ट सम्झिँदै यो गीत थोरै अलिकति गुनगुनाउनु मिल्छ भने अलिकति हुन्छ अन्त तपाईँले अनुरोध गर्नुभयो यो कालजै गीत हो है त्रिविक्रम पाण्डेलाई हामी यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सङ्गीतकार शिलाबहादुर मोक्तानज्यू होइन उहाँले धेरै मिठो गीत दिनुभएको छ हामी एकचोटि पक्कै पनि गर्छौँ है फैलियो माया दुबो सरी कहिले घटेन फैलियो माया दुबो सरी कहिले घटेन कहाँ तिम्रो याद दिन फैलियो माया दुबो सरी कहिले घटेन थ्याङ्क यू फर्स्ट टाइम हामीले गीत गाउँदैछु यसरी यो गीत पछि तपाईँहरूले कतिवटा कामहरू चाहिँ गर्नुभयो होला दुईजनाले चाहिँ राजेश भाइसँग त्यसपछि भनौँ न झन्डझन्डै यो त 50-51 सालदेखि अब अहिले हामी गर्दैछौँ भने झन्डझन्डै 35-40 वर्ष लाग्यो होला होइन राजेश भाइ अब भनौँ न मैले अघि नै मैले भनेको थिएँ म मेरो मेरो मैले मेरो गिन्तीमा नम्बर 3 पर्छ तिमी भनेर है नम्बर 3 नम्बरको सिङ्गर मैले छानेको छु मेरो राजेश भाइ त्यति राम्रो लाग्ने एक र दुई सुनाइदिनु राजेश भाइले नै मैले अघि भनिसकेँ मेरो इन्टरभ्युजमा या मलाई भेट्दा चाहिँ तिमी जहिले पनि तेस्रो नम्बर हो तर तिमी चित्त दुखाउँछौ भन्नुहुन्छ कहिले पनि भन्नु न 1 र 2 चाहिँ अनि मैले चाहिँ त्यसो भए के सिलाउट दाइ होला नम्बर 1 2 चाहिँ छोरीहरू सुवानी र शीतल नै होला भने होइन भन्नु अघि मात्र आएर चाहिँ 1 चाहिँ भक्तराज आचार्य ज्यू रे अनि 2 नम्बर चाहिँ नारायण गोपाल ज्यू रे त्यसपछि म त्यति मनपर्छ त्यति राम्रो त्यो त्यतिको डेथ गाउने होइन सिङ्गर कमै छ राज दाइको लागि चाहिँ दिजु कति नम्बरमा हुनुहुन्छ मैले चाहिँ नम्बरमा अङ्कमा कहिले कहिले पनि त्यो कारणले उहाँ चाहिँ अब गन्दै गएपछि 1 करोड पनि पुग्न सक्नुहुन्छ करोडदेखि 1 पुग्दा पनि उहाँ नै हुनुहुन्छ ओके दाइ अब यो गीत कहिलेतिर आउँछ दर्शकहरूले कहिलेसम्म सुन्न पाउनुहुन्छ यो गीत यो गीतको अब एउटा फ्लुट बाँकी छ अरू त सबै भइसकेको छ हामी मिक्सिङ गरेपछि चाँडै नै मेरै च्यानलमा ल्याउँछौँ या गीतकारजीको च्यानलमा आउँछ मलाई लाग्छ यो एउटा ऐतिहासिक काम बनेको छ मेनली ल्याउनु नल्याउनु भ्युज आउँछ आउँदैन यसले पपुलरिटी राख्छ राख्दैन त्यो मान्यो भन्दा पनि हामीले काम गऱ्यौँ
र सहर्ष हाम्रो भगवान रूपी अडियन्सहरुमा यो गीत प्रस्तुत गर्छौं केही गल्ती भएमा हामी क्षमा पनि चाहन्छौं राम्रो बनेको छ नि हौसला दिनुस् त्यो कामले हामी अर्को फेरि पार्ट अझ त सिक्वेलको जमाना छ हजुर अर्को सिक्वेलमा आउँछौं हस् थ्याङ्क यू सो मच थ्याङ्क यू ओके थ्याङ्क यू सो मच अब जति पहिलाको माया फैलिरहेको थियो यो गीतले झन् बढी माया फैलिन्छ भन्ने आशा वर्षापछि अब होइन एउटा नयाँ गीत हामी ल्याएछौँ पक्कै पनि दर्शक श्रोताले हामीलाई माया गर्नुहुन्छ राजेश भाइले भनिसक्नुभयो दर्शक श्रोता भनेको भगवान् हो हामी उहाँहरूलाई समर्पण गर्छौँ पक्कै पनि हामीलाई अगाडि बढ्ने प्रेरणा मिल्छ थ्याङ्क यू सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी